प्रिय फूल, किन पो तिमीले तिम्रो सुन्दर मखमली अट्टो डायरी मेरो हातमा थमाइदिएको हँ? योग्य सम्झेर नै त होला। लु, धेरै धेरै धन्यवाद छ है। म पो अलमलमा परे हो। शब्दहरू बग्दै बग्दै जाँदा तमोर नदी बन्लान्, अग्लिँदै जाँदा फक्ताङलुङ हिमाल बन्लान्। लु, जे भए पनि भुलचुक माफ गर्दै पढ्नु ल।